सबैजनालाई नमस्कार। स्वागत छ हाम्रो यसके एकाडेमी च्यानलमा। आज म तपाईहरुलाई लिएर आएको छु बीबीएस 4th इयर अन्तर्गत कमर्शियल बैंक म्यानेजमेन्ट र तपाईले देख्न सक्नुहुनेछ यहाँ स्क्रिनमा कमर्शियल बैंक म्यानेजमेन्ट लेखिरहेको छ फर बीबीएस 4th इयर। अनि यो प्रकार के विचार गर्नुस् भन्दाखेरि यो च्याप्टरसँग रिलेटेड भएर म के गर्छु भन्दाखेरि आज म तपाईहरुलाई यही कमर्शियल बैंक म्यानेजमेन्टको च्याप्टर 4 एसेट्स लायबिलिटी म्यानेजमेन्ट लिएर आएको छु, जुन चाहिँ एक्जामको लागि साह्रै नै इम्पोर्टेन्ट रहेको छ। यो एक्जाममा तपाईलाई 10 देखि 15 मार्क्सको क्वेशन यहाँबाट ग्यारेन्टी आउँछ र लास्ट इयर 2076 सालमा यहाँबाट लङ क्वेशन आएको थियो। र बेसिकली यो च्याप्टर स्टार्ट गर्नुभन्दा अगाडि म तपाईले एउटा के विचार गर्नु होला भन्दाखेरि बेसिकली यो तपाईले यो सब्जेक्टमा चाहिँ आफूलाई बैंक भएर सम्झेर हिसाब गर्नुभयो भने तपाईलाई एकदम सहज हुन्छ। बैंकको एसेट्सलाई नर्मली हामीले अर्निङ एसेट्स र नन अर्निङ एसेट्स दुई भागमा बाँड्न सक्छौं। अर्निङ एसेट्स भनेको त्यस्तो एसेट्स हो जसले के गर्छ भन्दाखेरि इन्ट्रेस्ट कमाउँछ। त्यस्तो एसेट्स जसले के गर्दैन इन्ट्रेस्ट कमाउँदैन त्यसलाई हामी के भन्छौं नन अर्निङ एसेट्स। अर्निङ एसेट्सलाई हामी दुई भागमा बाँड्छौं, रेट सेन्सिटिभ एसेट्स र नन रेट सेन्सिटिभ एसेट्स। रेट सेन्सिटिभ एसेट्स भनेको त्यस्तो एसेट्स हो जसको इन्ट्रेस्ट रेट मार्केटको कन्डिसन अनुसार चेन्ज हुन्छ। यस्तो एसेट्स जसको इन्ट्रेस्ट रेट मार्केटको कन्डिसन अनुसार चेन्ज हुँदैन त्यसलाई हामी के भन्छौं नन रेट सेन्सिटिभ एसेट्स। अब जसरी बैंकको एसेट्स हुन्छ त्यसरी नै बैंकको के हुन्छ ल्याबिलिटी हुन्छ र बैंकको ल्याबिलिटीलाई हामी दुई भागमा बाँडेको छौं, इन्ट्रेस्ट पेइङ ल्याबिलिटी र नन इन्ट्रेस्ट पेइङ ल्याबिलिटीको रूपमा बाँडेको छौं हैन। अनि त्यसै नै इन्ट्रेस्ट पेइङ ल्याबिलिटीलाई पनि दुई भागमा बाँडेका छौं, इन्ट्रेस्ट सेन्सिटिभ ल्याबिलिटी र नन रेट सेन्सिटिभ ल्याबिलिटी। र यो च्याप्टरको हामीले न्युमेरिकल गर्नुभन्दा अगाडि हामीसँग यसको के फर्मुलाहरू छन्। यदि हामीले थ्योरेटिकली सबै कुराहरू 1 बाइ 1 बुझ्दै गयो भने हाम्रो भिडियो लामो हुन्छ, जुन चाहिँ फेरि हामीलाई अपलोड गर्न एकदमै गाह्रो हुन्छ। त्यही भएर मैले स्किप गर्दै यहाँहरु समक्ष केही फर्मुलाहरू लिएर आएको छु, जुन चाहिँ तपाईले राम्रोसँग देख्न सक्नुहुनेछ। पहिलो नम्बरमा छ नेट इन्ट्रेस्ट इन्कम। यसको फर्मुला हुन्छ इन्ट्रेस्ट इन्कम माइनस के इन्ट्रेस्ट एक्सपेन्सेस हुन्छ, जसलाई हामी नेट इन्ट्रेस्ट इन्कमले जनाउँछौं। त्यसै नै दोस्रो नम्बरमा देख्नुहुन्छ नेट इन्ट्रेस्ट मार्जिन। यसको फर्मुला हुन्छ नेट इन्ट्रेस्ट इन्कम डिभाइड बाइ अर्निङ एसेट्स। साथीहरु तपाईले कपीमा लेखेर गर्नुभयो भने तपाईलाई सहज हुन्छ। फन्डिङ ग्याप, रेट सेन्सिटिभ एसेट्सबाट रेट सेन्सिटिभ लायबिलिटी घटायो भने के आउँछ फन्डिङ ग्याप आउँछ। यो सबै फर्मुलाहरु हामीलाई चाहिन्छ के। त्यसपछि अर्को हुन्छ हाम्रो रिलेटिभ ग्याप रेशियो। यसको फर्मुला हुन्छ ग्याप डिभाइड बाइ टोटल एसेट्स। त्यसपछि अर्को हामीलाई चाहिन्छ ड्युरेसन ग्याप, ड्युरेसन अफ एसेट्स माइनस ड्युरेसन अफ लायबिलिटी इन्टु लायबिलिटी अपन एसेट्स गर्यो भने के आउँछ ड्युरेसन ग्याप आउँछ। यहाँ देख्न सक्नुहुन्छ डीए भनेको ड्युरेसन अफ एसेट्स, डीएल भनेको ड्युरेसन अफ लायबिलिटी, एल भनेको लायबिलिटी, ए भनेको के हुन्छ हाम्रो एसेट्स हुन्छ, ई भनेको के हो इक्विटी हो भन्ने कुरो विचार गर्नु पर्यो। त्यसपछि अर्को फर्मुला हुन्छ हाम्रो 6 नम्बरमा ड्युरेसन अफ इक्विटी भनिसके मैले। ड्युरेसन अफ इक्विटी भनेको ड्युरेसन अफ एसेट्स इन्टु एसेट्स अपन इक्विटी माइनस ड्युरेसन अफ लायबिलिटी इन्टु लायबिलिटी अपन इक्विटी गरेर तपाईले फर्मुला लेख्न सक्नुहुनेछ। त्यसपछि अर्को नम्बरमा आउँछ हाम्रो इन्ट्रेस्ट सेन्सिटिभ रेशियो। यसको फर्मुला हुन्छ रेट सेन्सिटिभ एसेट्स अपन रेट सेन्सिटिभ लायबिलिटी। त्यसरी नै अर्को हाम्रो के हुन्छ भन्दाखेरि तपाईको पर्सेन्ट चेन्ज इन इक्विटी अथवा नेट वर्थ निकाल्न भन्न सक्छ। यसको फर्मुला हुन्छ माइनस ड्युरेसन ग्याप इन्टु एसेट्स इन्टु चेन्ज इन आर डिभाइड बाइ 1 प्लस ओल्ड आर। यो चेन्ज आर भनेको चेन्ज इन इन्ट्रेस्ट रेट हो र ओल्ड आर भनेको पुरानो रेट अफ इन्ट्रेस्ट भने हो। त्यसपछि अर्को हाम्रो हुन्छ मोडिफाइड ड्युरेसन। यसको फर्मुला हुन्छ ड्युरेसन डिभाइड बाइ 1 प्लस ओल्ड आर। अनि 10 नम्बरमा हाम्रो छ पर्सेन्ट चेन्ज इन प्राइस। यो निकाल्ने फर्मुला भनेको माइनस मोडिफाइड बोन्ड ड्युरेसन इन्टु चेन्ज इन इन्ट्रेस्ट रेट भने हो। र हामी यो टेबलमा देख्न सक्छौं, यहाँ टेबलमा देखिएको छ यो ड्युरेसन निकाल्नको लागि हामीले चाहिन्छ। यहाँ मैले इयर लेखेको छु, त्यसलाई टी ले जनाछु स्मल टी ले। क्याश फ्लो लेखेको छ पीबीआईएफ एट द रेट, हामीले क्वेशनमा भनिरहन्छ कति हो। अनि त्यसपछि यो क्याश फ्लो र पीबीआईएफ लाई मल्टिप्लाई गर्यो भने के आउँछ पीबी आउँछ। त्यसपछि पीबी इन्टु टी हामीले के गर्नुपर्छ पीबी इन्टु के गर्नु पर्यो टी गर्नु पर्यो। यसलाई सबै जोड्दाखेरि समेसन प्रेजेन्ट भ्यालु इन्टु टी हुन्छ। यसलाई सबै जोड्दाखेरि टोटल प्रेजेन्ट भ्यालु आउँछ। र ड्युरेसन निकाल्ने कसरी भन्दाखेरि समेसन प्रेजेन्ट भ्यालु इन्टु टी डिभाइड बाइ टोटल प्रेजेन्ट भ्यालु सल्भ गर्दा एउटा भ्यालु आउँछ इयरमा। यसरी हामी बुझ्न सक्छौं। अब यसको लागि मैले के गर्छु एउटा एक्जाम्पलबाट तपाईलाई बुझाउन कोसिस गर्नेछु। यहाँ ध्यान दिएर तपाईले देख्न सक्नुहुनेछ साथीहरु। यहाँ यो क्वेशन छ हाम्रो अस्मिता पब्लिकेसनको एक्जाम्पल नम्बर भन्दा पनि एक्सरसाइज 4.4 मा देख्न सक्नुहुनेछ। यहाँ ब्यालेन्स सिट दिएको छ हेर्नुस् त। कुनै बैंक एबीसी भन्ने बैंकको चाहिँ ब्यालेन्स सिट दिएको छ, मिलियनमा दिएको छ अमाउन्टहरु। यहाँ छ रेट सेन्सिटिभ एसेट्स 200 मिलियन, नन रेट सेन्सिटिभ 400 मिलियन, नन अर्निङ 100 मिलियन। यो रेट सेन्सिटिभ 200 मिलियन र 12% भने कस्तो भन्दाखेरि 12% यसले के गर्छ भन्दाखेरि जेनेरेट गर्छ, 11% यसले जेनेरेट गर्छ उले आउँछ। रेट सेन्सिटिभ 300 मिलियन छ,
6% उसले प्रोभाइड गर्छ। नन रेट सेन्सिटिभमा कति 300 मिलियन छ, 5% यसले के गर्छ प्रोभाइड गर्छ। भनेको एसेट्स भनेको आउनेपट्टि भयो, ल्याबिलिटी भनेको तिर्नेपट्टि कुराहरू भयो भने चाहिँ यो एसेट्सहरूले कमाएको इन्ट्रेस्ट चाहिँ इन्ट्रेस्ट इन्कम हुन्छ र यिनीहरूबाट तिरेको हामीले के भन्छौँ इन्ट्रेस्ट पेइङ ल्याबिलिटिज भन्छौँ अथवा इन्ट्रेस्ट पेइङ एक्सपेन्सेस भन्छौँ है साथीहरू। अब हामीले एक्जाममा सोध्छ वाट इज द ग्याप, ग्याप भने के हो। पहिलो नम्बरमा सोधेछ वाट इज ग्याप निकाल, दोस्रोमा सोधेछ नेट इन्ट्रेस्ट इन्कम निकाल्न भनेको छ, तेस्रोमा नेट इन्ट्रेस्ट मार्जिन, डी नम्बरमा हाउ मच विल नेट इन्ट्रेस्ट इन्कम चेन्ज इफ इन्ट्रेस्ट रेट फल बाई 200 बेसिस पोइन्ट। यदि नेट इन्ट्रेस्ट इन्कममा कस्तो असर गर्छ, यदि इन्ट्रेस्ट रेट कतिले गर्छ अरे 200 बेसिस पोइन्टले गर्छ। कन्फ्युजन नहुनुहोला, यो 200 बेसिस पोइन्ट भनेको 2% हो, 100 बेसिस पोइन्ट भनेको 1% हुन्छ भने 200 बेसिस पोइन्ट भने कति हुन्छ 2% हुन्छ। र यी नम्बरमा भनेको छ वाट चेन्जेस इन पोजिसन कम्पोजिसन वुड बी रिकमेन्डेड टु म्यानेजमेन्ट इफ यु एक्सपेक्ट इन्ट्रेस्ट रेट टु इन्क्रिज। अब कुरा के भयो भन्दाखेरि यदि मार्केटमा इन्ट्रेस्ट रेटमा कस्तो यस्तो भने हो पोर्टफोलियोको कम्पोजिसनमा कस्तो असर गर्छ होइन, यदि इन्ट्रेस्ट रेटमा चेन्ज भयो भने अब हामीलाई सल्भ गर्न त लाग्छौँ। ए नम्बरमा सोधेको थियो हामीलाई ग्याप भनेको रेट सेन्सिटिभ एसेट्स माइनस रेट सेन्सिटिभ के हो ल्याबिलिटी हो। रेट सेन्सिटिभ एसेट्स माइनस के हो रेट सेन्सिटिभ ल्याबिलिटी हो होइन, तपाईँले देख्न सक्नुहुनेछ। अब यो रेट सेन्सिटिभ एसेट्स कति छ भन्दाखेरि 200 मिलियन छ, यहाँ देख्न सक्नुहुनेछ 200 मिलियन देखाइरहेछ। त्यसपछि रेट सेन्सिटिभ ल्याबिलिटी कति छ 300 मिलियन छ, तपाईँले 300 मिलियन देख्न सक्नुहुनेछ। यो दुईटाको डिफ्रेन्स गर्दा कति आउँछ -100 मिलियन। त्यसपछि बी नम्बरमा आउँछ नेट इन्ट्रेस्ट इन्कम, यो भनेको इन्ट्रेस्ट इन्कमबाट के घटाउने इन्ट्रेस्ट एक्सपेन्सेस। इन्ट्रेस्ट इन्कम कहाँबाट आउँछ ब्यालेन्स सिटको एसेट साइडमा देख्न सक्नुहुन्छ, यो कम्पोनेन्टहरूबाट आउँछ। इन्ट्रेस्ट पेइङ अनि इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ यो कम्पोनेन्टहरूबाट आउँछ। अब यसरी बुझ्नुहोस् 200 × 12% प्लस 400 × 11% यो आउने भयो इन्ट्रेस्ट इन्कम भयो। त्यसै नै 300 × 6% प्लस 300 × 5% यो भनेको हाम्रो के हो इन्ट्रेस्ट एक्सपेन्सेस भयो। यसलाई मैले त्यसै नै गरेको छु हेर्नुहोस् न। नेट इन्ट्रेस्ट इन्कम निकाल्ने फर्मुला भनेको इन्ट्रेस्ट इन्कम माइनस इन्ट्रेस्ट एक्सपेन्सेस हो। अनि यहाँ तपाईँले कसरी निकाल्न सक्नुहुनेछ 200 को 12% प्लस 400 को 11% माथि टेबलमा दिएको छ हेर्नु होला, माइनस 300 को 6% प्लस 300 को 5% गरेर भ्यालु सल्भ गर्दा कति आउँछ 35 मिलियन आउँछ भन्ने कुरो विचार गर्नु होला। त्यसपछि अर्को हामीले सोधेको छ नेट इन्ट्रेस्ट मार्जिन, यसको फर्मुला आउँछ नेट इन्ट्रेस्ट इन्कम डिभाइड बाई अर्निङ एसेट्स। नेट इन्ट्रेस्ट इन्कम कति छ भन्दाखेरि 35 मिलियन छ र अर्निङ एसेट्स कति छ भन्दाखेरि 600 मिलियन छ। 600 मिलियन कहाँ छ भन्दाखेरि हेर्नुहोस् त 400 मा 200 जोड्दा कति आउँछ 600। यो दुईटै एसेट्स जोड्यो भने हाम्रो के आउँछ अर्निङ एसेट्स आउँछ। यहाँ मैले लेखिदिएको छु अर्निङ एसेट्स भनेको रेट सेन्सिटिभ एसेट्स प्लस नन रेट सेन्सिटिभ एसेट्स हो। दुई जोड्दा 600 आयो, यो भ्यालु मैले यहाँ पोस्ट गरेँ 5.83% आयो। फेरि यो क्वेसनले के मागेको थियो भन्दाखेरि इफ इन्ट्रेस्ट रेट चाहिँ 200 बेसिस पोइन्टले फल गर्छ भने 200 बेसिस पोइन्टले के भयो चेन्ज भयो कि, यसको अर्थ कति पर्सेन्टले घट्या हो 2%ले घट्या हो। 200 बेसिस पोइन्ट भनेको 2% हो कि, त्यही भएर यहाँ मैले चेन्ज आर लेखेको छु -2%। अब हामी के गर्छौँ चेन्ज इन नेट इन्ट्रेस्ट इन्कम निकाल्छौँ। यो भनेको ग्याप इन्टु के हो चेन्ज आर हो। ग्याप कति दिएको छ 100, यहाँ हेर्नुहोस् त अघि हामीले ग्याप निकालेको थियौँ नि 100 मिलियन हो, त्यही ग्याप हो। त्यही हामीले यहाँ पोस्ट गरेको 100 इन्टु चेन्ज आर कति छ -2%, सल्भ गर्दा कति आयो 2 मिलियन आयो। यसको अर्थ इफ इन्ट्रेस्ट रेट डिक्लाइन बाई 2% देन नेट इन्ट्रेस्ट इन्कम विल इन्क्रिज बाई 2 मिलियन भन्ने खोजेको हो कि। यदि इन्ट्रेस्ट रेट चाहिँ 2%ले घट्छ भने नेट इन्ट्रेस्ट इन्कम चाहिँ कति मिलियनले बढ्छ 2 मिलियनले बढ्छ भन्ने खोजेको हो। र लास्ट नम्बरमा हाम्रो के थियो क्वेसनकोमा हेर्नुहोस् त यी नम्बरमा यहाँ के भनेको थियो भन्दाखेरि इन्ट्रेस्ट रेटमा चेन्ज आयो भने यसले पोर्टफोलियो कम्पोजिसनमा कस्तो असर गर्छ भन्दाखेरि इफ इन्ट्रेस्ट रेट इज एक्सपेक्टेड टु इन्क्रिज देन ब्याङ्क विल फेस डिक्रिज इन नेट इन्ट्रेस्ट इन्कम। यसको अर्थ के भन्नु खोजेको भन्दाखेरि ब्याङ्कको पोर्टफोलियोमा कस्तो असर गर्छ भन्दाखेरि जब इन्ट्रेस्ट रेट के हुन्छ भन्दाखेरि बढ्यो भने ब्याङ्कको के हुन्छ नेट इन्ट्रेस्ट इन्कम के हुन्छ घट्छ। साथीहरू यो त के हो इक्जाम्पल, पहिलो इक्जाम्पल भयो। अब अरू इक्जाम्पलको लागि तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि अर्को पार्टमा हेर्नु होला। किन भन्दाखेरि यो पार्टमा हामीले धेरै भयो भने भिडियो अपलोड गर्न गाह्रो हुन्छ। आशा छ तपाईँहरू सेकेन्ड पार्ट हेर्नु होला। र सेकेन्ड पार्टमा मैले के गरेको छु 2076 सालमा आउने क्वेसन चाहिँ 2076 सालमा आएको क्वेसनलाई मैले सल्भ गरेको छु, जुन चाहिँ एक्जामको लागि साह्रै इम्पोर्टेन्ट छ। त्यसपछि मैले के गर्छु अरू पनि इक्जाम्पल दिएर तपाईँले म बुझाउन कोसिस गर्नेछु। र साथीहरू यो सबै फर्मुलाहरूलाई तपाईँले के गर्नु होला भन्दाखेरि यो सबै फर्मुलालाई के गर्नु होला भन्दाखेरि 1 by 1 कपीमा राखेर यसलाई घोक्नु होला, अरू उपाय छैन, घोक्नै पर्छ। हामीले पनि घोक्या हो र बुझ्नुपर्ने कुराहरू बुझ्नु पनि जरुरी छ भन्दै तपाईँहरूको बाँकी समय सुखद र शुभ रहोस्। बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।